अवस्थ आज धेरै दिन बादमा दुईटै मात्र कुरो तपाईँहरूको माध्यमबाट मिडियाको माध्यमबाट आम जनतालाई अनि सम्पूर्ण विज्ञ अनुभवी सचेत नागरिकहरूलाई जनाउनलाई म यहाँ छु। र विशेष मेरो दुईवटा कुरा चाहिँ के हो भने बितेको केही महिनादेखि हामी आफ्नो देशलाई माया गर्ने आफ्नो माटोलाई माया गर्ने अनि हामी आफ्नो जातिलाई अति नै माया गर्ने हामी केही दाजुभाइ दिदीबहिनीहरू है सहयात्रीहरू हामी विभिन्न अमुक स्थानहरूमा हामीले भेटघाट गरेर सभाहरू गर्दै थियौँ र एकजुट भएर केही न केही गर्नुपर्छ। अहिले जुन प्रकारले यो हाम्रो क्षेत्रको राजनीति लथालिङ्ग भएको छ यो राजनीतिले गर्दाखेरि हाम्रो जाति नै छत्ताछुल्लो भएको छ। किन सौ वर्षदेखि हाम्रो अग्रजहरूले जुन प्रकारले हामीलाई एकताको मार्गमा डोराउनु भएको थियो जुन प्रकारले हामी एकता भएर अघि बढिरहेको थियौँ र त्यो अहिले सबै लथालिङ्ग भयो तहस नहस भयो कुनै पनि कुरामा हाम्रो एकमत छैन कुनै पनि कुरामा हाम्रो एउटा सुर छैन एउटा आवाज छैन कुनै पनि माग एउटा माध्यमबाट छैन एउटै माग विभिन्न प्रकारले मागिरहेको छ एउटै कुरो विभिन्न प्रकारले गरिरहेको छौँ हामी छत्ताछुल्ल भइरहेछौँ र यस्तो समयमा हामी बुझ्ने केही बुझ्न सक्ने केही गर्न सक्ने र बोल्न सक्ने सोच्न सक्नेहरू चाहिँ हामीले चाहिँ केही न केही चाहिँ गर्नुपर्छ। हामीले एउटा बाटो देखाउने कोसिस गर्नुपर्छ इमान्दार कोसिस हाम्रोबाट भएन भने कताबाट हुने र सुरुवात हामीले नै गर्नुपर्छ भनेर हामीले कोसिस गरिरहेको थियौँ र त्यही अनुसार लास्ट 25 तारिक बलिदान दिवसमा हाम्रो स्वतन्त्र सङ्ग्रामी शहीद मेजर दुर्गा मल्लको स्मरण गर्दै उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै हामीले यो एउटा निर्णयमा पुगेको थियौँ कि हामीले अब हाम्रो यो समूह हाम्रो यो जमात एक हुनुपर्छ र हामीले यो कुरालाई सबैको सामु डिस्क्लोज पनि गर्नुपर्छ र त्यो डिस्क्लोज गर्ने जिम्मा पनि मलाई नै दिएको थियो तर कतिपय कारणहरूले गर्दा मैले झट्ट गर्न सकिनँ र आज गर्न लागिरहेको छु र हाम्रो यो समूहको नाम गोर्खा एकता मञ्च राखिएको छ। हाम्रो लक्ष्य उद्देश्य सबै हामीले तयार गरेका छौँ र यो मञ्चबाट हामी विशेष गरी दुईवटा कुरोको लागि हामी अगाडि बढ्छौँ र अर्को चाहिँ जनताको अधिकार जातीय एकता जनताको अधिकारको लागि हामी अगाडि बढ्छौँ र जातीय एकता भन्दाखेरि चाहिँ हामी विभिन्न सङ्घ संस्था पार्टीमा हामी विभाजित भए पनि तर हाम्रो क्षेत्रको लागि हाम्रो जातिको लागि हामीले केही गर्नुपर्दाखेरि चाहिँ हामी एकता भएर अगाडि बढ्नुपर्छ र हामी हाम्रै माध्यमबाट बढ्नुपर्छ भन्ने छैन तर हामी सबै एकमुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच छ हाम्रो सामूहिक सोच छ र हाम्रो लक्ष्य भन्दाखेरि चाहिँ कस्तो भने देश स्वतन्त्र हुनुभन्दा अघिदेखि नै हामी यहाँ थियौँ देशको स्वतन्त्र सङ्ग्राममा पनि हामीले सहभागी भएको छौँ हाम्रो अग्रजहरूले योगदान दिएको छ देश स्वतन्त्र बनाउनलाई देश निर्माण गर्नलाई हाम्रो महान सपुतहरूले प्राणको बलिदान दिएको छ र देश स्वतन्त्र भन्दा अगाडि पनि थियौँ देश स्वतन्त्र भएर पनि हामी यहाँ माटोसित यो देशमा छौँ र यो देशको लागि स्वतन्त्रपछि पनि हाम्रो वीर वीरङ्गनाहरूले त्यसरी नै त्याग बलिदान गरिरहेकै छ। त्यही कारणले गर्दा यो देशमा चाहिँ हामी गोर्खा जातिको लागि पनि एउटा कुनै न कुनै प्रकारको देशले कसरी न्याय दिन्छ त्यो देशमाथि छ तर देशले चाहिँ हामीलाई न्याय गरेको हुनुपर्छ देशले हामीलाई एउटा न एउटा संवैधानिक व्यवस्थामा हामीलाई राखेको हुनुपर्छ र त्यो मागलाई अगाडि बढाउनुलाई अनि जबसम्म हामी त्यो माग हासिल गर्दैनौँ तबसम्म हामी अन्य सम्पूर्ण सङ्घ संस्था पार्टीसित पनि सामूहिक रूपमा एक भएर जबसम्म त्यो माग हासिल गर्दछौँ तबसम्म एकताबद्ध भएर कटिबद्ध भएर अगाडि बढ्ने हाम्रो मेन लक्ष्य छ र हाम्रो अन्य उद्देश्यहरूमा देशको संविधानले विधिद्वारा स्थापित देशको संविधानले प्रदान गरेको अधिकार अनुसार जहाँ पनि अन्याय हुन्छ त्यो अन्यायको विरुद्धमा हामी एकबद्ध भएर खडा हुने
बोल्न नसक्नेहरूलाई बोली दिने, अन्यायमा परेकोको लागि उनीहरूको पक्षमा खडा भइदिने र जहाँ पनि अन्याय हुन्छ, जहाँ पनि जनताको अधिकार खोसिन्छ, त्यसमा चाहिँ हामी सबै एकबद्ध हुने भएर अगाडि बढ्ने, त्यसको साथसाथमा हाम्रो हामी देशमा हामी छुट्टै भाषा बोल्ने, हाम्रो आफ्नै परम्परा, आफ्नै संस्कृति, आफ्नै भाषा संस्कृति सबै हामी सबै कुरो अलग्गै भएको हामी जाति हौँ र त्यसको संरक्षण गर्न हाम्रो आफ्नोपनको संरक्षण गर्न र यसको संरक्षणको लागि पनि अगाडि बढ्न त्यो पनि हाम्रो अर्को उद्देश्य छ। त्यस्तै अन्य पनि थुप्रै उद्देश्यहरू छ, यहाँ भनिरह्यो भने समय खेर जाला र पछि हामी तपाईँहरूलाई पुछ। हाम्रो यो गोर्खा एकता मञ्चमा जो पनि सदस्य हुन पाउँछ यसमा कुनै पार्टी जाति केही छुट्याइँदैन, जो पनि यसको लक्ष्य र उद्देश्य मन पऱ्यो भने जो पनि यसमा सदस्य हुन पाउँछ र यो कुनै राजनैतिक पार्टी नभएकोले गर्दाखेरि यो कुनै बात कुनै केहीसित नजोडिएकोले गर्दाखेरि यो खाली अनि खालि जातिको हित, जातिको एकता र जनताको अधिकारको लागि खडा भएकोले गर्दाखेरि चाहिँ यसमा सबैजना सदस्य हुन पाउँछ र आज यो पहिलो कुरो यो जानकारी दिनु थियो। अनि दोस्रो जानकारी चाहिँ के दिन चाहन्छौँ भने हामी अहिले घरि जुन प्रकारले पञ्चायतको चुनावको जुन यहाँ चहल पहल सुरु भएको छ यो एउटा अहिले यहाँ प्रमुख मुद्दा भइरहेको छ र यस सन्दर्भमा चाहिँ हामी हाम्रो मञ्चको तर्फबाट चाहिँ के भन्छौँ भने यो दुई स्तरीय पञ्चायत चुनाव जुन हुन लागिरहेको छ यो दुई स्तरीय पञ्चायत चुनाव जहिले पनि गराउन सकिने चुनाव हो, यो चुनाव हुँदैछ भनेर यो ठुलो उपलब्धि होइन हाम्रो लागि र कुनै राजनैतिक पार्टी या कसैको लागि पनि यो ठुलो उपलब्धि होइन, हामीले यसलाई ठुलो उपलब्धि मान्न सक्दैनौँ किनभने यो डिजेसी कालमा पनि कुनै पनि समयमा यो दुई स्तरीय चुनाव गरिन सक्ने थियो, बितेको जिटिए कालको कुनै पनि कालमा यो गरिन सक्ने थियो। यदि यहाँको सत्तामा सत्तासीन पार्टी राजी भएको भए यो भइहाल्ने थियो, तर यो दुई स्तरीय पञ्चायत चुनावले न्याय गर्न सक्दैन हाम्रो ग्रामीण जनताहरूलाई, ग्रामीण इलाकाको जनताहरूलाई, किनभने पञ्चायत चुनाव हुनु भने त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ, जबसम्म त्रिस्तरीय पञ्चायत चुनाव गठन हुँदैन यो दुई स्तरीय पञ्चायत चुनावको केही महत्त्व नै रहँदैन। अनि यो चुनाव हुनुभन्दा अगाडि चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने यो चुनाव हुनुभन्दा अगाडि चाहिँ हामी चाँडै राज्यको मुख्यमन्त्री अनि केन्द्र सरकारको विभिन्न यस विभाग सम्बन्धित विभिन्न मन्त्रीहरू विभिन्न अफिसहरूतिर पनि हामी पत्राचार गर्नेछौँ, हामी कोसिस गर्नेछौँ, सम्बन्धित निकायहरूमा हामी डेपुटेसन दिने पनि कोसिस गर्नेछौँ किनभने अनि म विशेष गरी हाम्रो मञ्चको तर्फबाट जिटिएको अहिलेको जिटिए प्रमुख भाइ अनित थापालाई पनि यहाँबाट म विनम्र निवेदन गर्छु, यो दुई स्तरीय पञ्चायत चुनाव गर्नलाई तपाईँ साह्रै हतार नगरिदिनु होला, यो धेरै बुझेर यसमाथि तपाईँले पाइला चालिदिनु होला, निर्णयले ठुलो गल्ती हुन जान्छ र यदि तपाईँले हतारमा अहिले सत्तामा छु मैले जे गर्दा पनि हुन्छ जसो गर्दा पनि हुन्छ भन्ने तपाईँको धारणाले गर्दा तपाईँले हतारमा यो चुनाव गर्नुभयो भने यो गोर्खा जातिको लागि, यस क्षेत्रको लागि, यस क्षेत्रको वासीको लागि एउटा ठुलो ऐतिहासिक भूल हुनेछ। यो चुनाव गराउनभन्दा पहिला चाहिँ त्रिपक्षीय वार्ता हुनु एकदमै जरुरी छ र यो त्रिपक्षीय वार्तामा चाहिँ हामी के पनि यहाँबाट निवेदन गर्न चाहन्छौँ भने यो त्रिपक्षीय वार्ता कुनै पार्टी राज्य केन्द्र मात्र नभएर या वर्तमान जिटिएमा आसीन पार्टी राज्य सरकार केन्द्र सरकार मात्र नभएर यसमा चाहिँ राज्य सरकार केन्द्र सरकार जिटिएमा रहेको सत्तासीन पार्टी लगायत यस क्षेत्रका सम्पूर्ण पार्टी अनि विभिन्न गैर साङ्गठनिक सङ्गठनको प्रतिनिधिहरू पनि लिएर यसमाथि सभा बस्न पायो भने एउटा यस क्षेत्रको लागि एउटा कुनै न कुनै एउटा राम्रो निर्णय हुन सक्छ भन्ने हामीले आशा गरेका छौँ। यदि यो बिना नै दुई स्तरीय पञ्चायत चुनाव भयो भने ठुलो एउटा गल्ती हुन्छ जसको हाम्रो निष्कर्ष छ किनभने
2086 सालदेखि 2017 सम्म अनेकौँले आफ्नो अप्राप्य जीवन अर्पण गरेको छ। 86देखिको 17 सम्मको आन्दोलनले हामीले धेरै गुमाएका छौँ। उनीहरूप्रति अन्याय हुन्छ र यस्तो अन्याय चाहिँ आदरणीय अनित थापा भाइले गर्नु हुँदैन भन्ने हामी भरोसा राख्छौँ। आज यति जुन चाहिँ गोर्खा एकता मञ्चहरूको आज जुन चाहिँ घोषणा गर्नुभयो यसमा कतिजनाको कमिटी छ, को को हुनुहुन्छ? अहिले घरि हामी यो पनि हाम्रो अर्को सभा बसिहाल्दैछ र त्यस सभाको लगतै हामी सम्पूर्ण कुरा घोषणा गर्नेछौँ। अहिले घरि हामी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबैतिर हामी एकताबद्ध छौँ र अहिले हामीले उसरी वर्किङ कमिटी बनाएका छौँ। अहिले मेन वर्किङ कमिटी छ, त्यो वर्किङ कमिटीमा हामी 22 जना अहिले यही म भनिहाल्न सक्दिनँ किनभने हामी यहाँ यस्तो जोडिएको छौँ कि भाइ सबैजना मैले भनिहालेँ आफ्नो देशलाई जातिलाई यहाँ हाम्रो कोही पनि पदको लागि यो पद त्यो पद भन्ने नभएकोले गर्दाखेरि चाहिँ हामीले डिसाइड गरिहाल्न सकेको छैनौँ। अहिले घरि चाहिँ मलाई लास्ट हाम्रो 25 तारिकको सभाले चाहिँ यो कुरो चाहिँ तपाईँको माध्यमबाट चाहिँ यो चाहिँ डिक्लेयर होस् भनेर हाउसले पास गरेकोले गर्दाखेरि चाहिँ मैले अहिले यो टोटली नन पोलिटिकल टोटली नन पोलिटिकल हो यो।